फोर्ब्स पत्रिकाले शुक्रबार धनी 100 बलिउड कलाकारको सूची सार्वजनिक गरेको छ। त्यो सूचीको पहिलो नम्बरमा परेका छन् अभिनेता शाहरुख खान। उनले सन् 2015 मात्र 257.5 करोड भारतीय रुपियाँ कमाएको फोर्ब्सले जानकारी दिएको छ। अभिनेत्रीहरूको मात्र कुरा गर्ने हो भने पहिलो नम्बरमा छिन् दीपिका पादुकोण। दीपिकाले सन् 2015 59 करोड भारतीय रुपियाँ कमाएको फोर्ब्सले जनाएको छ। अरू कुन अभिनेत्रीले कति कमाए त 2015? क्याट्रिना कैफ। फोर्ब्सले सार्वजनिक गरेको सूचीमा तेस्रो नम्बरमा परेकी छिन् क्याट्रिना कैफ। यो वर्ष उनले अभिनय गरेका जेबल अफ इन्डिया र फ्यान्टम रिलिज भएका थिए। उनले अभिनय गरिसकेका दुई फिल्म जग्गा जासुस र फितुर सन् 2016 रिलिज हुने तयारीमा छन्। फोर्ब्सका अनुसार क्याट्रिनाले सन् 2015 48.5 करोड भारतीय रुपियाँ कमाइन्। ऐश्वर्या राय बच्चन। विवाहपछि बलिउडबाट केही समयका लागि टाढिएकी ऐश्वर्या राय बच्चनलाई यो वर्ष भएको कमब्याक फापेको छ। उनले अभिनय गरेको जब्बा रिलिज भयो, त्यसले त्यति राम्रो व्यापार त गरेन, तर ऐश्वर्याले अरू 3 फिल्म गर्ने पक्कापक्की भइसकेको छ। फोर्ब्सका अनुसार उनले यो वर्ष 48 करोड भारतीय रुपियाँ कमाइन्। अनुष्का शर्मा। सन् 2015 सर्वाधिक कमाएका भारतीय अभिनेत्रीको सूचीको 5 नम्बरमा छिन् अनुष्का शर्मा। सन् 2015 उनले अभिनय गरेका 3 फिल्म रिलिज भए, तर कुनै पनि बक्स अफिसमा त्यस्तो राम्रो गर्न सकेनन्। दिल धड्कने दो, बम्बे वेलभेट, NS10 अभिनय गरेकी अनुष्काले यो वर्ष 26.8 करोड भारतीय रुपियाँ कमाएको फोर्ब्सले जनाएको छ। करिना कपूर। यो वर्ष एउटा मात्र फिल्ममा अभिनय गरेकी करिना कपूर खान फोर्ब्सले सार्वजनिक गरेको सूचीको 3 नम्बरमा छिन्। उनले अभिनय गरेको फिल्म बजरङ्गी भाइजनले राम्रो व्यापार गरेको थियो। दुई अन्य फिल्म गब्बर इज ब्याक र ब्रदर्समा पनि करिनाको स्पेसल अपियरेन्स थियो। दीपिका पादुकोण। दीपिका पादुकोणले यो वर्ष 3 फिल्म खेलिन्। तीमध्ये 2 पिकु र तमासा रिलिज भइसकेका छन् भने तेस्रो फिल्म बाजराव मस्तानी 18 डिसेम्बरमा रिलिज हुँदैछ। 3 फिल्ममा खेलेकी दीपिकाले यो वर्ष मात्र 51 करोड भारतीय रुपियाँ कमाएको फोर्ब्सले सार्वजनिक गरेको सूचीमा छ। प्रियङ्का चोपडा। यो वर्ष सबैभन्दा धेरै चर्चामा बलिउड अभिनेत्री प्रियङ्का चोपडा रहिन्। उनले अभिनय गरेको सन् 2014 मेरी कोमले अत्यन्त राम्रो व्यापार गर्यो, तर 2015 रिलिज भएका दिल धड्कने दो, रगन 2 खासै व्यापार गरेन। उनले बाजीराव मस्तानीमा पनि अभिनय गरेकी थिइन्। अमेरिकामा टिभी सो क्वान्टिको चलाउन सुरु गरेकी प्रियङ्काले यो वर्ष 26.7 करोड भारतीय रुपियाँ कमाएको फोर्ब्सले जनाएको छ। माधुरी दीक्षित। कुनै समय बलिउड उद्योगकी सबैभन्दा धेरै कमाउने अभिनेत्रीका रूपमा परिचित माधुरी दीक्षितले यो वर्ष अन्य अभिनेत्रीका तुलनामा कम कमाएको फोर्ब्सको सूचीमा उल्लेख छ। फोर्ब्सका अनुसार माधुरीले यो वर्ष 19.2 करोड भारतीय रुपियाँ कमाए, तर यो वर्ष माधुरीले अभिनय गरेको कुनै पनि फिल्म रिलिज भएका छैनन्। उनले भारतीय रियालिटी सोहरूबाट प्रशस्त कमाउने गरेको भारतीय मिडियामा उल्लेख छ। कङ्गना रनौत। अभिनेत्री कङ्गनाले अभिनय गरेका यो वर्ष 5 फिल्म रिलिज भए, तर कुनै पनि फिल्म त्यस्तो ठूलो चर्चामा आएनन्। उनले अभिनय गरेका फिल्मले औसत व्यापार गरे पनि बलिउडमा उनको डिमान्ड बढ्यो। कङ्गनाले यो वर्ष 18.6 करोड भारतीय रुपियाँ कमाएर बलिउडमा सर्वाधिक आमदानी गर्ने अभिनेत्रीको सूचीमा 8 स्थान पक्का गरेकी छिन्। परिणीति चोपडा। भारतमा दिइने फिल्म अवार्डहरूमा कुनै समय राम्रो उपस्थिति जनाएकी परिणीति चोपडालाई सन् 2015 त्यति सुखद रहेन। यो वर्ष उनले अभिनय गरेका कुनै पनि फिल्म प्रदर्शनमा आएनन्। उनका लागि नयाँ अफर पनि खासै आएका छैनन्। यो वर्ष उनले 15.2 करोड भारतीय रुपियाँ कमाएको फोर्ब्सले जनाएको छ। आलिया भट्ट। यो वर्ष आलियाबारे धेरै गसिप भए। गसिपको केन्द्र भए पनि आलियाले अभिनय गरेको चलचित्र शानदार खासै चलेन, तर उनले नयाँ फिल्म पनि पाउन छाडेनन्। उनले अभिनय गरेको फिल्म शुद्धि सन् 2016 रिलिज हुँदैछ। फोर्ब्सले सार्वजनिक गरेको सूचीको 9 स्थानमा परेकी आलियाले यो वर्ष 18 करोड भारतीय रुपियाँ कमाएकी छन्।